सेवा चाहन्छु। आज हामी एडिसी अर्गनाइजको तर्फबाट हामी छोटो प्रेस कन्फरेन्स तपाईँको जर्नलिस्ट युनियन अफ सिक्किम थ्रु हामी मार्फत गर्न गइरहेछौँ। सर्वप्रथम आजको प्रेस कन्फरेन्सको स्टेटमेन्ट यो प्रकार छ है। एसकेएमको लिम्बु तामाङ कन्सल्टेन्सन कमिटीले तयार पारेको रिपोर्ट सरकार र एमपीले झट्टै सामाजिक गरियोस्। आज लिम्बु र तामाङको जातिलाई ट्राइबल घोषणा गरिएको 21 साल भइसकेको छ। घोषणा गरिएको यता लामो वर्ष पुग्दासम्म सिट आरक्षण गरिने कुनै छाटकाट देखिँदैन। हरेक चुनावमा हरेक पार्टीले घोषणा पत्र लिम्बु तामाङलाई सिट दिने न्याय दिने भनेर घोषणा गरे तापनि वास्तविकमा केही हात परेको छैन। विशेष गरेर एसकेएम पार्टी जो अहिले सरकारमा छ त्यसैले विपक्ष हुँदा सिट रिजर्भेसनको लिएर धेरै पटक आवाज उठाए रहेको थियो। तिनताका सरकारले बाछा मात्र गर्ने तर सिट नदिने हरकत गरेको कारण समग्र जनता मिलेर एसकेएम पार्टीलाई सत्तामा पनि ल्याएकै हौ। लिम्बु तामाङ सिट लिएर एसकेएम पार्टीले गरेको हरेक हरकत सत्तामा पुग्ने सिँढी मात्र भएको साबित भएको छ। लिम्बु तामाङको भावनासँग खेलेर भोट बटुल्ने काम मात्र भएको छ। एसकेएम पार्टीले 12 डिसेम्बर 2018 10 सदस्य कमिटी गठन गरेको थियो। त्यस कमिटीका चेयरमेन श्री जेबी सुब्बा थिए भने बसन्त तामाङ भाइस प्रेसिडेन्ट थिए। कमिटी गठन भएपछि सबै सिट पाउँछ भनी आशावादी थियौँ। सिक्किमले पार्टीलाई सरकारसम्म पुर्यायौँ तर कमिटीले न केही फल दिन सक्यो न रिपोर्ट नै दिन सक्यो। अन्तत यो कमिटीले केही गर्न नसकेपछि चार साल बाद 17 अप्रेल 2022 एमपी इन्द्रहाङ सुब्बाको नेतृत्वमा अर्को कमिटी गठन गरियो। यो कमिटीले पनि आजको दिनसम्म एउटा सिनका भाँच्न सकेको छैन। यी कमिटीले नेतृत्व गर्ने प्राय सबै सरकारमा ठूला चौकीमा पुगे कोही एमपी भए, चेयरमेन भए, मन्त्री भए, कन्ट्राक्टर भए, एडभाइजर भए, तर हाम्रो जातिको समस्या जुटाउन सकेको छैन। एमपीको नेतृत्वमा कमिटीलाई हामी एलडिबिसीको तर्फबाट पनि धेरै अनुसन्धान गरेर 4 सेप्टेम्बर 2022 मेमोरेन्डम बुझाएका थियौँ। त्यससम्म एलडिबिसीले पञ्चायत चुनाव अगाडि नै सरकारले सिट रिजर्भेसन फर्मुलालाई सार्वजनिक गरियोस् भनेर हामीले गरेका थियौँ। आजसम्म त्यो सामाजिक नगरिनुले के स्पष्ट पार्दछ भने सरकार लिम्बु तामाङका जाति भावनासँग खेलेर राजनीति मात्र गरिरहेको छ तर जातिको समस्यामा इमान्दार छैन। एमपीको नेतृत्वमा लिम्बु तामाङले जातिको सिट रिजर्भेसनलाई लिएर कमिटी गठन गरेर पश्चात एलडिबिसीले सँगै अन्य सरकारवाला सङ्गठनहरू जस्तै सिक्किम तामाङ बुद्धिस्ट एसोसिएसन, जेसी, लिम्बु तामाङ एक्सन कमिटी, सिक्किम लिम्बु युथ एसोसिएसन, एसवाइएसएस, वाइएसएस, एसएससी, एवाइएनएस, सिएल रुले अनि पनि समितिलाई सुझाव बुझाएको थियो। सबै सुझाव लिएर 23 नोभेम्बर 2022 कमिटीले एमपी को नेतृत्वमा सभा आयोजन गर्यो। साथै रिपोर्ट तयार पार्यो भनेर प्रेस खबर त आयो तर रिपोर्ट लिम्बु तामाङको सिट पाउने फर्मुला कुन चाहिँ हो र के भन्ने कुरा सामाजिक गरिएन। हामीले होम डिपार्टमेन्ट र चिफ मिनिस्टर अफिसमा आरटीआई गर्दासम्म यसको उत्तर पाइएन। विडम्बना 2016 लिम्बु तामाङको युवा समिति बनाएर 32 सिटबाट 5 वटा सिट लिम्बु र तामाङलाई दिनुपर्छ भनेर बोल्ने लेख्ने नेतृत्व गर्ने श्री इन्द्रहाङ सुब्बा जो आजको एमपी हुनुहुन्छ वर्तमान सरकारको सिक्किमले बनाउँदा समय सिट आरक्षणका लागि केही गरेका छैनन्। त्यस्ताका सरकारले लिएको हरेक कदमलाई विरोध गर्ने मान्छे र एसकेएम पार्टीलाई नै नेतृत्वको जिम्मा दिँदा पनि केही नगर्नले बताउँछ भने यो सरकार हाम्रो जातिको लागि भन्दा सत्ता हासिलको लागि मात्र थियो भन्ने बुझिन्छ। अचम्म एमपी आफैले सञ्चालित गरेको युवा समितिले कुनै सुझाव समितिलाई बुझाएन।
यो प्रेस विज्ञापित मार्फत सम्पूर्ण नागरिकलाई हाम्रो संघर्ष सम्झना गराउँदै सरकारलाई प्रश्न गर्दछौ कि लिम्बू तामाङको सिट एसकेएम कन्स्टिट्युसन कमिटीले तयार पारेको रिपोर्ट कहिले सामाजिक गर्ने अनि एसकेएम सरकारले घोषणा पत्रमा बाचा गरेको कुरा कहिले पूरा गर्छ सरकारले लिम्बू तामाङ जातिको संवैधानिक अधिकार कहिले हुँदिन्छ अन्तमा एलडीबीसीको तर्फबाट सरकारवालाहरू सबलाई हाम्रो अधिकारको यो संघर्ष संगठित रहने अपिल गर्दछौँ धन्यवाद यो समयमा म तपाईँलाई अपिल गर्न चाहन्छु 2016 2019 एसकेएम पार्टीहरूले लिम्बू तामाङ सिट इस्युको लागि धेरै ऱ्याली धर्न मिलहरू ल्याएको थियो 32 त्यो सबै तपाईँलाई थाहा छ अहिले म तपाईँको अझ यो पार्टीको चाहिँ कस्तो भन अब आफ्टर 2019 उनीहरू पावरमा आएर चाहिँ तपाईँको सेम जुन चाहिँ प्रकारले उहाँहरू अपोजिसनमा हुँदै थियो त्यस्तो केही गरेको छैन अनि 4 वर्ष बितिसक्यो तपाईँको इलेक्सन एक्सपेयर छ आजसम्म लिम्बू तामाङ सिट रिजर्भेसनको लागि उनीहरूले बिल पास पनि गरेको छैन होइन जुन चाहिँ मुद्दाले उनीहरूले तपाईँको इलेक्सन जित्यो लिम्बू तामाङ इस्यु मेन इस्यु थियो उहाँहरूको इलेक्सन मुद्दामा त्यसको लागि तपाईँको लिम्बू तामाङ संरक्षण यात्राहरू जुन चाहिँ एसकेएम पार्टीले गरे 10 दिनमा दिन्छु अरू भनिन्छ तर यत्रो हुँदाखेरि पनि केही गरेको छैन आज हामी पार्टीको कुरा गर्नु पनि होइन अहिले प्रेस स्पेसली आज हामीले चाहिँ जुन चाहिँ यो रिपोर्ट जुन चाहिँ एसकेएम कमिटी एमपीको अन्डरमा जुन चाहिँ एसकेएम पार्टी कमिटी एलटिसीको लागि फर्म भएको थियो त्यसको लागि कुरा गर्नु आएको यो चाहिँ हेर्नु हामीलाई अगस्त 30 लेटर आयो हामीलाई एसकेएम सिक्किम क्रान्तिकारी मोर्चाबाट के लिम्बू तामाङ भोलिन्टियर कमिटीलाई चाहिँ हामी अब एलटी सिटको लागि चाहिँ तपाईँहरूको अब ओपनिङ माग्नुको लागि अब हामीलाई लिम्बू भवनमा मिटिङको लागि बोलायो हुन्छ त्यहाँदेखि हामीले लिम्बू भवनमा एलटिपिसी 22 पोइन्ट मेमोरेन्डम छ राख्छ 22 पोइन्ट त्यति बेला हामीले क्लियर भनेको थियो यो मेमोरेन्डममा हामीले सबै अलिक छ प्याकडेटेड 2016 यता सबै भएको कुराहरू छ यसमा है त्यति बेला हामीले क्लियर भनेको थियो कि हामीले हाम्रो एमपीलाई पनि जति पनि मेमोरियम अब लिम्बू तामाङ अर्गनाइजेसनले चलाएको छ जस्तो अब यहाँ लिम्बू युथ एसोसिएसन बोन एक्सन कमिटी एसटिपिए एसवाइएसएस लिम्बू अब तपाईँको त्यो स्टुडेन्ट विङ अर्को लिम्बू एस गेजिङको छ नि एस एसवाइएसएस सबै तर यहाँ तपाईँको 3-4 अर्गनाइजेसनहरू मिसिङ भएको छ जस्तै लिम्बू युवा समिति भन्ने चाहिँ हाम्रो इन्द्रहाङ एमपी छ उहाँले फर्म गरेको हो यो चाहिँ डिसेम्बर 2016 फेब्रुअरी 2 विकतिर फर्म भएको छ यो उहाँको प्लानमेन्ट छ है अहिले गर्नुमा त्यहाँदेखि सिक्किम तामाङ फोरम सिक्किम तामाङ फोरम भनेर छ एउटा सिक्किम तामाङ ट्राइबल फोरम यो चाहिँ पाकिङमा हाम्रो लाक्पा घिसिङ उहाँ त्यति बेला उहाँ चाहिँ मेमोरियम छोडेको छ 2016 अर्को तपाईँको अखिल तामाङ वेलफेयर सिक्किम तामाङ वेलफेयर एसोसिएसन यो चाहिँ 2016 मार्चतिर खोलेको मिस्टर आनन्द लामाको हो यो है अर्को एसटिओ भन्छ यो चाहिँ मिस्टर बिसी तामाङ सौरभ तामाङ हुन्छ उहाँहरूले चलाउँथ्यो यहाँ थुप्रो तामाङ अर्गनाइज लिम्बू तामाङहरूको चाहिँ उहाँहरूले ओपोनेन्ट भोट गरेको छैन है भन्नु पर्थ्यो अर्को कुरा के छ भने खोइ जब 2016 एसटिएफको तपाईँको एसटिएफले स्टेट हाई पावर कमिटी फर्म गरेको थियो लिम्बू तामाङ सिटको लागि मिस्टर डिटी भुटियाको अन्डर चेयरम्यानसिप अन्डरमा त्यति बेला लिम्बू तामाङ कमिटी जति पनि छ सिक्किमको र लिम्बू तामाङ कमिटी बाहेक अरू कमिटीहरू पनि जस्तो भुटिया कमिटीहरू भयो नेपाली कमिटीहरू भयो गोर्खाहरूले सबै अर्गनाइजले चाहिँ चढाएको छ मेमोरियम विथ फर्मुला त्यसलाई चाहिँ एसटिएफ कमान्डमा पनि सबै मेमोरियमहरू चढाएको यसरी डिटेल निकालेको छ बुझ्नु त्यो जति पनि लिम्बू तामाङ छ लिम्बू अर्गनाइजेसनहरू
एसपी लिम्बु एन्ड लिम्बु अर्गनाइजेसन सबै सिट रिजर्भेसन 32 एसटिपिए फ्रम 32 सिक्किम तामाङ ट्राइबल वेलफेयर फाउन्डेसन जुन चाहिँ किसिमको एम 32 हाम्रो फ्रम 32 17 अनरिजर्भ सिट्स हो सबैको छ. हामीले एमपीलाई मेकिङको बेलामा यतिले भनेको थियो कि यसरी तपाईँको जो जसले मेमोरेन्डम चलाएको छ सबैको फर्मुला चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ यसरी. तर तपाईँको यत्रो महिनामा पनि तपाईँ उनीहरूले आजसम्म फर्मुलाको त कुरै छैन. अब रिपोर्ट सिएमलाई चढाउँछ भनेर आफ्टर मिटिङ हामीले के चाहियो भने एसकेएम कन्स्टिट्युसन कमिटी फाइनलाइज रिपोर्ट एन्ड एलएसए रिजर्न इस्यु नोभेम्बर 23 यो पत्रिका लेटर हामीले यो मिन न्युज पढ्यो. यसमा चाहिँ भन्नुभएको छ कि लिम्बु तामाङ कम्युनिटी सबैमा हामी सबैसँग हामी बसेर हामीले उहाँहरूको ओपिनियन सल्ट गरेर त अब सिएमलाई हामीले रिपोर्ट बुझाउँछौँ भनेको छ. तर यो रिपोर्टै बुझेको कहाँ छ त. अब त्यहाँदेखि के तपाईँको मैले डिसेम्बर 2nd week 3rd weekमा मैले प्रेस रिलिज दिएको थिएँ नि कि यो रिपोर्ट चाहिँ पब्लिक डोमेनमा सार्वजनिक गर्नु पर्यो अनि जति पनि फर्मुला चढाएको छ त्यो सबै ओपन हुनुपर्छ. तर यत्रो दिनमा पनि भएन. त्यहाँदेखि मैले तपाईँको आरटिआई गरेँ होमलाई, होमकोमा डकुमेन्टै छैन. त्यहाँदेखि मैले फेरि त्यसलाई एपिल पनि गरेँ. त्यहाँदेखि होम सेक्रेटरी हाम्रो म्याडम छोचो छ बसेर डिस्कस गरेको हामीले त्यसलाई उहाँले होमकोमा यस्तो केही रिपोर्टै छैन. अनि मैले हायर अथोरिटीको लागि उहाँले त्यहाँदेखि मेम्बर हाम्रो आरटिआई सिएम अफिसमा पनि पठायो होम र सिएम अफिसमा त्यहाँ पनि केही छैन. त्यो आज हामीलाई कर लाग्यो कि यो रिपोर्ट छ यो जुन चाहिँ रिपोर्ट हामीले जुन चाहिँ सबैको मेमोरेन्डम यसरी ओपन होस् अनि हर लिम्बु अर्गनाइजेसन हर तामाङ अर्गनाइजेसन लिम्बु तामाङ जोन एक्सन कमिटी सिक्किम लिम्बु के भयो सिक्किम लिम्बु एपिक्स कमिटी एलटिपिसी हामी सबैले चढाएको मेमोरेन्डम र फर्मुला पब्लिकको लागि ओपन होस् होइन. अर्को कुरा तपाईँ के छ भने एसकेएमले सबभन्दा अगाडि 10 members लिम्बु तामाङ कमिटी फर्म गरेको थियो 22 December 2018. अब यसमा तपाईँको सबै लिम्बु तामाङ मात्रै छ भने यसमा के भन् एलटिपिसीबाट एकजना छ अरू सबैजना जोन एक्सन कमिटीबाट छ. यो मान्छेहरू सबै हाम्रो 2016 ऱ्यालीमा आएको दिल्ली धरनामा गएको सबैले 32 कुरा गरेको तर 4 वर्षमा पनि उनीहरूले एउटा रिपोर्टमा एउटा एबिसीडी पनि सब्मिट गर्न दुःखलाग्दो कुरा हो. अब हामी तपाईँको यहाँ जान्छौँ एमपीको अन्डरमा अब रिपोर्ट एमपीको अन्डरमा आज लिम्बु तामाङ सिटको लागि कमिटी फर्म भएको छ. अब हाम्रो यो एमपीको अब यो पार्टीले एमपी इन्द्राम प्रेसिडेन्ट लिम्बु तामाङ युवा समिति यो चाहिँ 2016 युवा समिति एमपीले निकालेको पम्पलेट. अब यसमा के भन्दैछ भन्नु त यहाँबाट पहिला यो भनौँ. With the issuance of order by the Supreme Court, not only the Limbu Tamang communities are revitalized, but the political scenario has drastically changed and all the political parties except the ruling front. पोलिटिकल पार्टिज 2016 अल पोलिटिकल पार्टिज इन्क्लुडिङ एसकेएम कङ्ग्रेस सबै बिजेपी लिम्बु तामाङ एसोसिएसन सबैले 32 स्ट्यान्ड लिएको छ 32 मेम्बरलाई बुझाएको छ भनेर. अर्को यो यसमा इम्पोर्टेन्स फर्मुलाको कुरा गरेको छ. फर्मुलाको हेर्नुहोस् न सिएम हाम्रो मिस्टर चामलिङ सरले मिटिङमा एड्रेस गरेको छ भने यो बनाउनु एड्रेसिङ द पब्लिक ग्यादरिङ एट मणिराम गन्जन अन द ओकेजन अफ सोनाम लोसर द चिफ मिनिस्टर अफ सिक्किम सेड द स्टेट गभर्मेन्ट हेज डिसाइडेड टु रिजर्भ 5 seats फर लिम्बु एन्ड तामाङ कम्युनिटिज. दिस विल बी पास इन द कमिङ क्याबिनेट मिटिङ एन्ड द स्टेट अफ गभर्मेन्ट विल अप्रोच द सेन्टर फर सिट रिजर्भेसन अफ द टू कम्युनिटिज. बट हि डिडन्ट मेन्सन वेदर दिस वुड बी डन फ्रम एक्जिस्टिङ सिएम इज strength of 32 seats or after it is increased to 14. Without clarification on this regard, the statement given by the CM is
बत्तीस र चालीस मेन्सन गर्नुपर्छ कुन चाहिँ हो नभए त्यो स्टेटमेन्ट भएको भन्दा हुन्छ। अहिले उहाँहरू अहिले एसकेएम पार्टीमा फर्म भएर आज छुट्दैन एसकेएमको एमपीले पार्लियामेन्टभित्र आज लिम्बु तामाङ सिट इस्युको लागि फर्मुलाको कुरै गर्दैन, न बत्तीस भन्छन् न चालिस भन्छन् न साठी भन्छ, लिम्बु तामाङलाई सिट देऊ मात्रै भन्न तर कहाँबाट दिनु भन्नु पर्यो नि। तर पम्पले उनी 2016 त यहाँबाट भन्यो बत्तीस कि बत्तीस गरेर माग्यो, अब ब्याक जानुहोस् ल यहाँ हेर्नु There was association from both Limbu and Tamang counties that submitted their memorandum stating that the seat reservation to be done from existing 32 bhanam abo hain aile MP le 12 left out committed as the status ra Limbu Tamang seat issue sanga raise gardai chha haina abo tyati bela ke bhannu bhayo chha wale yaha bhan yaha bolo No, you do this issue go well. It is very important to mention that we are not opposed to the recommendation that the remaining communities should be included in the scheduled tribe list. Rather, we extend our support, but it is not justifiable to promote this recommendation at the cost of the constitutional right of the Limbus and Tamil communities. This true issue can be pursued independently. यो दुइटा इस्यु चाहिँ कन्डक्टिङ गर्छ यसलाई सेपरेटली रेज गर्नु भन्दैछ त्यति बेला, अहिले चाहिँ एसकेएम र एमपीले सँगै रेज गर्दैछ किनभने यो दुइटै इस्यु सिट रिजर्भेसनको कुरा आउँछ। यो इलेभेन टुवेल्भ लेटरको एसटी स्ट्याटस लिम्ता सिट रिजर्भ कन्ट्याक्ट चाहिँ छ त भन्छ। अब यहाँ चाहिँ Among various associations and committee recently formed Limbu Tamang Yuva Samiti is an association of college students and research scholars from all over the Sikkim to work on this issue. Unless political right is safeguarded, all other rights are in danger. Hajur sir, yo pamphlet ma tapailai copy chhodidinchu ke yo pamphlet tapailai padhna jole pani pardcha hajur 2016 एमपी उनीहरूको सङ्गठनले युवा समिति अब अरू जे भनेको थियो त्यसको टिक्कै उल्टा गर्दैछ अहिले। हाम्रो अहिले तपाईँको के छैन तपाईँ हामीलाई सर्वप्रथम लिम्बु तामाङ सिट इस्युको चाहिँ अहिले फर्मुलाको कुरा मात्रै छ। हाम्रो सिट इज डिले ड्यु टु ओन्ली फर्मुला, एसकेएमले हाम्रो उनीहरूको फर्मुला अब ओपन गर्नु पर्यो। अब इलेक्सन आउनु आँटिसक्यो, अहिलेसम्म लिम्बु तामाङ सिटको फर्मुला छ, लिम्बु तामाङलाई सिट देऊ मात्रै भन्छ, मेम्बरमा लिम्बु तामाङलाई सिट देऊ मात्रै त्यस्तो हुँदैन। मेन फर्मुला हो यहाँ भनिरह्यो 32-40 एउटा चुज गर्नुपर्छ भनेर, अब त्यस्तो अपोजिसन हुँदा चाहिँ सबै चिज थाहा, तर अहिले चाहिँ पोजिसनमा पुगेपछि सबै बिर्सेको हो अन्त त्यस्तो भएन नि। सो हामी एसकेएमलाई के विन्ती गर्न चाहन्छु एमपी र एसकेएममा है कि स्टेट उनीहरूको स्टेट एसकेएम कमिटीको एलटिसी कमिटीको रिपोर्ट पब्लिक गरोस्, अनि जति पनि लिम्बु तामाङ संस्थाले उनीहरूको ब्यामडम चढाएको छ त्यहाँभित्र उनीहरूको फर्मुला हुन्छ 32-40-60 त्यो सबै एसटेपको बेलामा यसो जस्तो ट्रान्सपरेन्ट भएको थियो। यसरी सबैको लागि पब्लिकको लागि ओपन होस्, अब होइन एटलिस्ट अब अहिले बुझ्दो गरेर एसटिएफले 40 सिट फर्मुला उनीहरूले एसेम्ब्लीबाट पनि पास गर्यो होइन, उनीहरूको स्ट्यान्डर्ड 40 हो, एटलिस्ट उनीहरूको स्ट्यान्डर्ड फर्मुलाहरू छ जुन चाहिँ हामीले अपोज गरे त्यसमा हामीलाई केही छैन होइन। एटलिस्ट उनीहरूको हाई पावर कमिटीले एसटिएफ हाई पावर कमिटीले जुन 1 तारिक उनीहरूको रिपोर्टहरू बुझाएको यसरी पत्रिकामा आयो होइन, अहिले त हाम्रो एसकेएम एलटी कमिटीले रिपोर्ट बुझाएको केही पत्रिकामा पनि छैन। पत्रिकामा आयो कसलाई बुझायो त्यहाँदेखि मेमोरेन्डम त हामी निकालिहाल्छौँ नि, ए एसटिएफले बुझाएको मेमोरेन्डम हामीले प्रधानमन्त्रीको अफिसबाट निकालेको होइन। तर अब अहिले त एसकेएमको त केही त छैन, मेमोरेन्डम कहाँ बुझायो कहिले बुझायो हो
डिपार्टमेन्टमा आरटिआई गऱ्यो भनेर र तपाईँको इन्फर्मेसनै छैन भन्छ, केहीमा इन्फर्मेसन नडेभलपमेन्ट, यताबाट यता पठाउँछ, यताबाट यताबाट केही ट्रान्सपेरेन्सी नै छैन। एटलिस्ट हामीले एसटिएफको बेलामा डकुमेन्ट्सहरू पाउँदै थियो, हामीलाई थाहा हुन्थ्यो कि आरटिआई गर्दाखेरि हाम्रो के पो कुन चाहिँ डकुमेन्ट्स कहाँ पुगेको छ, लिम्बू तामाङ सिटिसको के हुन्छ त्यति पनि हामीलाई थाहा हुन्थ्यो। तर अहिले त एसटिएफको स्केमको बेलामा चार वर्षमा हामीलाई केही थाहै छैन, उनीहरू फर्मुलै छैन। होइन एसकेएमले 32 बिलहरू ल्याएको कुराहरू म आज यहाँ गर्दिनँ, किनभने मैले नेक्स्ट प्रेस कन्फरेन्समा मैले राखेको छु त्यो सबैको लागि। त्यसलाई हामी हाम्रो मेमोरेन्डम कसले फरवर्ड गरेको, कहाँ फरवर्ड गरेको छ, सेन्ट्रलले अहिले लेटेस्ट के भएको छ, एलटी सिटमा लेटेस्ट डेभलपमेन्टहरू के छ, त्यो हामी नेक्स्ट प्रेस पेपरमा गर्छौँ। तर आज हाम्रो सिम्पल आज सिर्फ एसकेएम पार्टीले उनीहरूको यो रिपोर्ट चाहिँ एलटी सिट रिपोर्ट चाहिँ पब्लिक गर्नु पर्यो भन्नु, त्यति मात्रै हजुर काम लाग्यो।